हुन्छ है डर हटाएर चाहिँ यस्तो ओए ओए बिस्तारी बिस्तारी ओए ओए आयो बिस्तारी आयो आयो ला हुन्छ हुन्छ घरि घरि उठ बिस्तारी ओए ओए त्यहाँ लडिन्छ ओए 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 आमा मामा कहाँ दि ओए ओए आमा सन्चे छौ नि तिमी सन्चे छौ नि चाक अलिक पछाडि चाक यस्तो बेलामा चाहिँ चाक अलिक पछाडि पार्नुपर्छ है दोस्त बिस्तारी बिस्तारी है ल कडा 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 सुरुमा यति सुरु सुरुमा चाहिँ लडिन्छ है साइकल कुदाउँदा तर म लडेँ म सक्दिनँ भनेर चाहिँ हार मान्नु भयो भने चाहिँ कहिले नि सिकिँदैन अनि सकिँदैन क्या अनि मेन कुरा भनेको आँट पनि हो आँट गर्नुपर्छ गाइज होइन सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आज नै आइसकेको छु म नयाँ भिडियो लिएर है अनि आजको ब्लग चाहिँ घरदेखि नै सुरु हुन्छ गाइज अनि म चाहिँ गाईघाट पनि गएर आइसकेँ है अनि हाम्रो विराट चोक गएको थिएँ म चाहिँ गाईघाट आउने बित्तिकै अनि विराट चोक पनि गएर आइसकेँ आज चाहिँ घरमै छु क्या गाइज अनि सन्चै हुन्छ होला है म नि एकदमै आरामै छु अनि गाइज आज चाहिँ हामी भेटेर जान आँटेछौँ है हामी चाहिँ को छौँ भन्दाखेरि हामी चाहिँ दुईजना छौँ है उसलाई चाहिँ चिन्नु हुँदैन होला ऊ चाहिँ भर्खर भर्खर साइक्लिङ कुदाउनु थालेको क्या तिम्रो नाम के हो भनिदेऊ नि त ल विवेक 2023 विवेक 2023 अरे उसको नाम चाहिँ रोबोट जस्तो रहेछ नाम पनि मेरो साइकल चाहिँ हेर्न सक्नुहुन्छ तर झुक्किनु होला है यो चाहिँ मेरो साइकल होइन यो चाहिँ उसको साइकल है प्याङ कस्टमै छ मेरो साइकल चाहिँ यहाँ छ क्या हेर्न सक्नुहुन्छ टक्कपारामा सो यो चाहिँ प्याङ कस्टम नम्बर 1 प्याङ कस्टम नम्बर 2 हो क्या अनि यो चाहिँ पुरानो प्याङ कस्टम यो चाहिँ नयाँ प्याङ कस्टम है उसले भर्खर भर्खर लिएको अनि आज यसको पनि रिभ्यू गर्नुपर्छ नयाँ र पुरानोमा के चाहिँ डिफ्रेन्स छ भनेर त्यो कस्टम भनेको त प्याङ कस्टम हो नि त प्याङ कस्टम भनेको त कस्टम गरेर बनाउने हो त्यसैले अब फ्रेमको बारेमा मात्र डिफ्रेन्स हुन्छ अरू त अब कस्टम त अब भन्न सकिँदैन जे पनि हाल्न सकिन्छ नि त त्यसैले आज फ्रेमको बारेमा चाहिँ म तपाईँहरूलाई भनिदिने छु है नयाँ र पुरानोमा कुन राम्रो हुनेछ तपाईँहरूलाई म भन्ने छु सो गाइज आज चाहिँ राइड जाउँ है त सो आज चाहिँ हामी भेटेर जान आँटेको छौँ दुईजना के हो केटा हो खै ल हात मिलो हात आम्मा यता हेर नि त ल बाई बाई भाइ म भेटेर गएको गाईघाट भाइ ल भाइ सो गाई जहिले चाहिँ हामी गाडीमा छौँ है अनि हामी चाहिँ भान्चोक आउने बित्तिकै गाडी हिँडिहाल्यो क्या सो पर्खिनु परेन नभए त हेर्नु न पसिना आमामा धरानमा लास्टै गर्मी छ है गाइस सो हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला है त साथीभाइहरू भेटार झरेको थिएँ थारको दर्शन भयो हेर्न सक्नुहुन्छ है महेन्द्र थार आमा भोलि पर्सि किन्नुपर्छ कुनै दिन टक्क पारामा सो गाइस भेटारको थुप्पा हेर्न सक्नुहुन्छ है अनि कोक खाएर चाहिँ अब औ राइट जाने हो नि त कोक खाएर कोक इज द सिक्रेट अफ आवर एनर्जी है तर कोक नखानु भन्छन् गाइस तर फेरि कोक नखाइ चाहिँ मलाई हुँदैन क्या सक्दिनँ बरु कोक खाने जे पर्ला पर्ला होइन थुप्पा खाऊँ आहा यो थुप्पा त यसरी लास्टै मिठो हुन्छ क्या यहाँ भेटाएको थुप्पा चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है आज चाहिँ टक्क भेटाएको आहा सो साथीभाइहरू तपाईँहरूलाई चाहिँ म एउटा नयाँ कुरा देखाउँछु है भेटारमा चाहिँ सो हेर्न सक्नुहुन्छ है ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ है यो बिल्डिङ जस्तो छ नि यो परको त्यो ठाउँमा चाहिँ हाम्रो भेटारमा स्काई वक बनाउँदैछ है त्यो सिसाको हुन्छ नि पुल त्यस्तो बनाउँदैछ क्या म चाहिँ पहिला नि कति सानो के बनाएको जस्तो लाग्थ्यो तर अहिले चाहिँ स्काई पुल बनाएको रहेछ क्या त्यो सिसाको पुल लामो रहेछ क्या हेर्न सक्नुहुन्छ पर यस्तो गएको छ है सो अब कुनै दिन त्यो बनिसकेपछि त्यहाँ पनि जानुपर्छ है स्काई वक कहिले गरेको छुइनँ सो त्यो बनिसकोस् अनि त्यहाँको पनि भिडियो आउँछ है त गाइस भेरेटारमा चलपल भेरेटारमा हल्का चलपल गाइस सो गाइज है म चाहिँ यतिचोटि भेरेटार आएँ है कति ताल भइसक्यो गर्नु नै सकिँदैन तर अहिलेसम्म म प्रायः यो ठाउँमा आएको थिइनँ क्या टक्क हेर्न सक्नुहुन्छ भेरेटार लेखेको ठाउँ ओभर मान्छेहरूले टिकटक बनाउने ठाउँमा चाहिँ अहिलेसम्म आएको थिइनँ ओ लड्छु कि क्या हो सो आएको थिइनँ यहाँ चाहिँ सो आज चाहिँ हामी यहाँ पनि टिकटक बनाइदिउँ न त के छ र आफ्नै त हो नि सो गाइस हामी चाहिँ भरले नि छिरिसकेको छौँ है अनि मेरो अगाडि हिँडेको साथीको चाहिँ सुरुचोटि हो भरले नि अब उसलाई बिस्तारै बिस्तारै लानुपर्छ फेरि लडो भने त टेन्सन हुन्छ कोसँग गएको थियो भन्दा युगलसँग गएको थियो अनि त झन् टेन्सन गाइस सो बिस्तारै कुदाउ है विवेक हल्का बिस्तारै बिस्तारै सुरु सुरुमा डर लाग्छ तर नडराए है बसेर होइन उठेर उठेर कुदाउने हो क्या
सो गाइज यस्तो बाटोमा कुदाउँदाखेरि चाहिँ जहिले पनि सिट तल अनि उठेर कुदाउनु पर्छ है. सो विवेक साथीले चाहिँ सिट माथि पारेछ. सो अहिले उतै पर रोक्नुपर्छ, त्यहाँ हल्का काम पनि छ होइन. सो गाइज जम है त. सो उठेर है विवेक साथी यस्तो बाटोमा चाहिँ जहिले पनि यहाँ रोक यहाँ. ओहो ल आऊ चस्तान यतातिर चाहिँ पुरा पिकनिक खाने ठाउँ भइसकेको रहेछ है. अहिले चाहिँ हाम्रो बाटो चौपट भइसक्यो. सो यस्तो बाटो चाहिँ ओभरै टेक्निकल हुन्छ क्या, अनि अलिक बिस्तारै कुदाउनु पर्ने हुन्छ हामीले. त्यही भएर सो विवेक साथी चाहिँ लड्छ, उसलाई पनि हेर्नुपर्छ हल्का फुल्का. फेरि लड्यो भने त टेन्सन हुन्छ नि त यार. सो गाइस त्यहाँ चाहिँ भिडियो बनाऊँ भनेकै त्यो कम्प्यारिजनको, नयाँ प्याङ कस्टम र पुरानो प्याङ कस्टमको, तर बनाउन पाइनँ किनभने यस्तो मान्छेहरू थियो नि, मतलब पिकनिक खान आउनुभएको रहेछ है, अनि उहाँहरूलाई पनि किन डिस्टर्ब गर्नु त भनेर. सो मैले चाहिँ त्यहाँ भिडियो बनाएन, अब अलिक तल बनाउनु पर्छ है गाइस. मलाई चाहिँ त्यहाँ पिकनिकमा नि सबले चिनिरहनु भएको क्या, सो विदाउट टायर गाईघाटसँग गएको भनेर सबले चिन्नु भयो, एकदम खुसी लाग्यो. यसरी चिन्दा चाहिँ एकदम मोटिभेट अनि एकदम खुसी हुन्छ क्या, किनभने मलाई मैले गरेको कामले है मेरो च्यानलबाट मलाई चिन्दै हुन्छ भने चाहिँ एकदम खुसी लाग्छ है. सो गाइस ढिला नगरी अब धरानको भ्यू हेर्न सक्नुहुन्छ. अह सो गोप्रोमा चाहिँ हल्का पिद्दी पिद्दी देखिन्छ. सो गाइस अब अलिकति तल जाउँ अनि गोप्रोको कम्प्यारिजन, ए गोप्रो भने चाहिँ थुक्का. सो अब प्याङ कस्टमको कम्प्यारिजन गर्नुपर्छ अनि मेरो प्याङ कस्टम रिभ्यू पनि गर्छु है त गाइस. सो गाइज ओहो बाटो चाहिँ दामी नै भएको रहेछ है. सो कति दिनपछि घाम लागेको बेला आएको हो क्या भर्लेनी चाहिँ, नभए अस्ति पुरा पानी पानीमै आइरहेको थियौँ. सो हो बवाल भइरहेछ. सो विवेकलाई चाहिँ हल्का गाह्रो हुन्छ होला किनभने एकदमै स्केची छ क्या भर्लेनी भनेको चाहिँ, वान अफ द नेपालकै खतरा ट्रायल मध्ये एउटा पर्छ क्या होइन विवेक. कस्तो लाग्यो बाटो तिमीलाई? है ल ल हिँड हिँड बिस्तारी, उठेर कुदाउने उठेर. यस्तो गाइज मैले अघिदेखि भनिरहेको छु है, यस्तो बाटोमा चाहिँ जहिले पनि उठेर कुदाउनु पर्छ होइन. अनि सुरुको 10-15 दिन 15-20 दिन चाहिँ यस्तो बाटोमा कुदाउँदा तपाईँलाई के भन्छ, बिस्तारै बिस्तारै तपाईँको साइकलले तपाईँलाई खेलाउँछ क्या, अनि अलिकति बानी बस्दै गएपछि तपाईँले साइकललाई खेलाउने हो होइन. सो गाइज साइकललाई खेलाउन सिक्नुहोस्, साइकलले तपाईँलाई खेलायो भने चाहिँ लड्न सक्नुहुन्छ. सो विवेक दामी छ दामी छ, झार्देऊ झार्देऊ, चाक अलिक पछाडि चाक. यस्तो बेलामा चाहिँ चाक अलिक पछाडि पार्नुपर्छ है दोस्त, बिस्तारै बिस्तारै. ऐट ल कडा कडा कडा, सुरुमा यति ल ल उठा उठा, चाक्चे पछाडि है दोस्त, चाक्चे पछाडि, अनि टक्क नडराइ झारियो भने चाहिँ सकिन्छ है यो बाटो गाइस, नभए चाहिँ कहिले नै हटाउँदैन. सो मेन कुरा चाहिँ तपाईँहरूको भनेको केही हुँदैन केही हुँदैन, कटाउ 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 बिस्तारी है आनन्दले, कट्छ कट्छ यो बेबी. ओच सो मेन कुरा चाहिँ गाइस तपाईँहरूको भनेको के भन्दाखेरि डर हो होइन, डरलाई चाहिँ हटाउनुहोस्, डर हटाउनुहोस् अनि आउनु सक्नुहुन्छ है. डर हटाएर चाहिँ यस्तो ओए ओए बिस्तारी बिस्तारी ओए ओए आयो बिस्तारी आयो आयो ल एट हुन्छ हुन्छ घरि घरि उठ एट ल कडा कडा लडिन्छ सुरु सुरुमा ल ल घर कता छ अरे ल ल ओए बिस्तारी साइकल धुट्टो हुन्छ. सो गाइस सुरु सुरुमा चाहिँ लडिन्छ है साइकल कुदाउँदा, तर म लडेँ म सक्दिनँ भनेर चाहिँ हार मान्नु भयो भने चाहिँ कहिले नि सिकिँदैन अनि सकिँदैन क्या. अनि मेन कुरा भनेको आँट पनि हो, आँट गर्नुपर्छ गाइज होइन. सो माउन्टेन बाइकिङ गर्दा चाहिँ सबभन्दा ठुलो कुरो तपाईँको डरलाई साइडमा राखिदिनु अनि हुई आँट गर्नु क्या. बिस्तारी ओए ओए त्यहाँ लडिन्छ ओए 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 आमा कहाँदेखि ओए ओए आमा सन्चै छौ नि तिमी, सन्चै छौ नि कत्रो उठ्दै आयो हाँस्दिन म हाँस्दिन घर यता छ. सो गाइज आम्मामा त्यहाँदेखि उडेको केटो यहाँ आम्मामा वेट वेट वेट
त्यही भएर मलाई पर्खेर हिँड क्या कोक खाने गर्नुपर्छ है त ऐको कोक देख्नु भयो होला कि रोबर्ट त्यसो भन्दा बिबेक 2023 त्यसै भन्दैन नि म सो 24 यस्तो हो क्या तिमी नआत त काम हो सुरुमा लामो सास लिय यस्तो बाटोमा चाहिँ नि दोस्त कुदाउँदाखेरि सिट ठाडो आफ्नो डर छ नि डरलाई साइडमा राख्ने मैले अगाडिदेखि भनिरहेको छु आँट्ने तर यतिको नि होइन क्या मतलब अब हामीले आउँछ नि त अलिकति भए पनि हल्का फुल्का यो बाटोमा चाहिँ यस्तो छ भनेर रिकमेन्डेसन लिने क्या सक्छु कि सक्दिनँ भनेर अनि हामी आउँछौँ सक्छु कि सक्दैनौँ भन्छौँ अनि चाहिँ गर्ने हो क्या अब यो भने त एकदम डेडली सकि छैन भने त यहाँ ओभर डेडली हाम्रो दाइहरू नि लडबराउँछ यो बाटोमा अनि तिमी हान्दिने गाइस कहाँ पुगेको यार मान्छे म त साथै गएको छु नि त तिमीले नि दुइटै ब्रेक छ नि इक्वल्ली हान्ने हो बुझ्यौ सो गाइस जहिले नि यस्तो बाटोमा कुदाउँदाखेरि चाहिँ दुइटै ब्रेक इक्वल्ली हान्नुपर्छ अगाडिको तिम्रो धेरै ब्रेक लाग्यो भने के हुन्छ ओटी खान्छौ सो गाइस ओटी भनेको चाहिँ के भन्नुहुन्छ होलाई ओटी भनेको चाहिँ ओभर द बार्स भन्छ है त्यसलाई हुन्छ त्यो भएको नाक जोतिने चान्स धेरै हुन्छ उल्टे भनौँ न उल्टी खाने गुल्टी भन्छ नि त्यसलाई चाहिँ ओटी भन्छ क्या ओभर द बार्स बुझ्यौ नि सो गाइस एकदम ब्रेक चाहिँ इक्वल दुइटै हातमा चाक ठाडो तिम्रो पछाडि चपै हान्दोस् न जसरी तर चाक चाहिँ ठाडो हुनु पऱ्यो होइन अनि नआत्ती बिस्तारी क्या एकैताल सिधा स्पिड जाने होइन रोकी रोकी बिस्तारी कुदाउने हो सकिने जस्तो लाग्यो भने उत्रिने हो बुझ्यौ नि ल सबै जमै त अब चाहिँ ल बिस्तारी बिस्तारी कुदाउने बुझ्यौ आनन्दले अगाडिको तिम्रो फोकस चाहिँ नि अगाडिको चक्का चाहिँ कट्नु पऱ्यो होइन पछाडिको आफै कट्छ बुझ्यौ अगाडिको चक्कालाई चाहिँ खेलाउन सिक अगाडि अनि कहिले पनि चक्कामा नहेर्नु कुदाउँदा सिधा हेर्ने अगाडि ओके ल हिँड सिधा सिधा सो आऊ मेरो पछि आऊ मेरो सो गाइज ओए हो कति ओए हो भन्नु यो बेबी सो यहाँ चाहिँ हल्का ट्रिकी छ अप्ठ्यारो ओहो कट्यो ए कडा बब्बाल सो उसलाई नि पर्खिनुपर्छ यार लड्यो भने झन् टेन्सन यहाँ पर्खिउँ न ओहो हिँड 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 बब्बाल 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 ल ओ बिस्तारी बिस्तारी अगाडिको चाहिँ कन्ट्रोल गर है अगाडिको ऊ यहाँ ठुलो भिड छ है लडिन्छ फेरि अस्तिको जस्तै अस्ति यहाँ मेरो भाइहरू लडे जस्तो लड्छु फेरि बिस्तारी यहाँ चाहिँ अब चाक पछाडि अझै अब हिँड हिँड अगाडि र पछाडिको इक्वल ब्रेक इक्वल आनन्दले झारो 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 आनन्दले झारो झारो आयो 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 है केटो आयो आयो हु यो बेबी ओहो सुगा आत्ता काँडाले घोच्चो ओहो घोच्चिगो कडाला मारो मारो मुझे लोडे लग गए कडा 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 झर्दो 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 इट्स युगल अन द हाउस कहाँ सक्नु युगलेलाई कहाँ सक्नु ओच कडा ल झार्दो झार्दो युगले युगले हामीलाई बाँच्नु छ हामीलाई अझै बाँच्नु छ साथी हुई हुई सो गाइज यो ट्रायलहरूमा कुदाउँदाखेरि चाहिँ के गर्ने थाहा छ पहिले इस्तेमाल गरे फिर विश्वास गरे सो गाइज भने जस्तो हुँदैन नि त सो घरमा बसेर ए यस्तो बाटोमा म कुदाइदिन्छु भन्ने खालको भावना राख्नु हो भने चाहिँ गलत हो क्या किनभने त्यसको लागि चाहिँ मसँग एउटा डाइलग छ है पहिले इस्तेमाल गरे फिर विश्वास गरे हा सो यो डाइलग चाहिँ एकदमै पर्फेक्ट छ है त्यो घरमा बसेर के भन्छ त्यो हुन्छ नि खेदो गर्ने मान्छेहरूलाई चाहिँ घरमा बसेर खेदो गर्ने मान्छेहरूको लागि चाहिँ यो डाइलग है पहिले इस्तेमाल गरे फिर विश्वास गरे भन्ने डाइलग चाहिँ एकदम दामी छ सो आउनुहोस् कुदाउनुहोस् अनि मात्र थाहा पाउनुहुन्छ कस्तो हुन्छ कति गाह्रो हुन्छ कसरी हामीले सिक्यौँ भनेर चाहिँ थाहा पाउनुहुनेछ ओहो सो गाइस धरान चाहिँ आइपुग्न आँटो है अनि साथीलाई चाहिँ बिस्तारै बिस्तारै ल्याउँदाखेरि अलिक ढिलो भयो ओ अरे दादा रे अरे दादा रे दादा कहाँ पसि गयो है मै पो सो उसलाई चाहिँ हल्का स्काउट गर्दा गर्दै ढिलो भयो है किनभने सुरु सुरु चोटि हो नि त अनि फेरि अलिकति ठुलै इन्जरी भयो भने लडो भयो भने त फेरि तनाव हुन्छ पर्खिँदै आउनु पऱ्यो त्यसैलाई म चाहिँ हर्का है पर्खिँदै पर्खिँदै कुदाएको थिएँ है यो बेबी खेदायो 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 लाखे अझै भागो भागो केटा हो के को मेला हो गाइज कमेन्ट डाउन बिलो है आमामा गाइज यो चाहिँ कृष्ण अष्टमी होला है सायद आज हो कृष्ण अष्टमी
ए भोलि चाहिँ लास्ट रहेछ अनि त्यही भएर कृष्ण अष्टमीको भिड छ है. लाखे आयो लाखे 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 ओ पुन्टे लाखे ओ पुन्टु सन्चै लाखे सन्चै